नमस्कार, दैनिक राशिफलमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजको राशिफल। मेष राशि, आज भने जस्तो सफलता प्राप्त नहुन सक्छ। नचाहेको क्षेत्रमा अनायासै खर्च वृद्धि हुने सम्भावना देखिन्छ। नकारात्मक र निराशाजनक भावनाले दुखित भइनेछ। अशुभ समाचार सुन्नुपर्ने हुन्छ। नयाँ कामका निम्ति शरीरमा उत्साह आउने छैन। मनमा दुधारको अवस्था सिर्जना हुनेछ। बन्द व्यापारका लागि समय दिन सकिँदैन। बेलुकी पख केही अधुरा काम बन्न सक्छन्। स्वास्थ्यमा सुधार आउने देखिन्छ। मेषका लागि आजको दिन शुभ रङ बैजनी, शुभ अङ्क 4, शुभ दिशा उत्तर रहेको छ। इष्टदेवता धर्मराज रहेका छन्। अशुभ रङ हरियो, अशुभ अङ्क 7, अशुभ दिशा पश्चिम रहेको छ। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। न्यूनतम जप सङ्ख्या 19 रहेको छ। वृष राशिको लागि आत्मविश्वास र पराक्रम वृद्धि हुने देखिन्छ। कल कारखाना र बन्द व्यापारमा फाइदा हुनेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। धार्मिक सांस्कृतिक सभा समारोहमा शरीक हुने सम्भावना देखिन्छ। नोकरी गर्नेले मान सम्मान पाउनेछन्। लाभदायक यात्राको सम्भावना समेत रहेको छ। राज्य पक्षबाट हुनुपर्ने काममा सफलता मिल्नेछ। घर परिवार र सन्ततिप्रतिको जिम्मेवारी बढ्ने देखिन्छ। वृषको लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता सरस्वती माता रहेका छन्। अशुभ रङ क्रिम, अशुभ अङ्क 6, अशुभ दिशा दक्षिण रहेको छ। कार्यसिद्धि मन्त्र ओम नील सरस्वत्याय नमः। न्यूनतम जप सङ्ख्या 23 रहेको छ। मिथुन राशि भएकाहरूको लागि आजको दिन सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्ने देखिन्छ। साथीभाइसँगको भेटघाट हुने योग रहेको छ। खाद्यान्नका परिकार तथा मेवा मिष्टान्न मिल्ने देखिन्छ। जग्गा जमिनको कारोबारबाट फाइदा हुनेछ। रोकिएका सरकारी काम सुल्झाउने राम्रो समय रहेको छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन। पारिवारिक जीवन सामान्य रहनेछ। आज मातापिता वा अभिभावकको आशीर्वादले काम गर्ने दिन रहेको छ। मिथुन राशिको लागि आजको दिन शुभ रङ द्वासे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण रहेको छ। इष्टदेवता महालक्ष्मी, अशुभ रङ कलेजी, अशुभ अङ्क 5, अशुभ दिशा पूर्व रहेको छ। कार्यसिद्धि मन्त्र ओम भूमिदव्य नमः। न्यूनतम जप सङ्ख्या 23 रहेको छ। कर्कट राशिको लागि धार्मिक सांस्कृतिक गतिविधिमा संलग्न हुनुपर्नेछ। परोपकारका क्षेत्रमा सक्रियता बढ्ने देखिन्छ। दाजुभाइ र बन्धुबान्धवको सहयोग प्राप्त हुने देखिन्छ। कार्यको कामको दायित्व थपिने सम्भावना छ। कामप्रतिको समर्पण भाव बढ्ने देखिन्छ। कर्कटको राशिको लागि आजको दिन शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता कुलगुरु, अशुभ रङ चम्किलो, अशुभ अङ्क 4, अशुभ दिशा उत्तर रहेको छ। कार्यसिद्धि मन्त्र ओम गुरुप्रिय नमः। न्यूनतम जप सङ्ख्या 19 रहेको छ। सिंह राशिको लागि आज थोरै बोलेको जति हुनेछ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। विचार पुर्याउनु होला। शरीर भारी र मन अस्थिर रहने सङ्केत छ। चोटपटकको भय हुने वा यात्राका क्रममा झर्को लाग्दै हुने र धनमाल हराउने सम्भावना पनि देखिँदैछ। आफूले गरेको सानो त्रुटिका कारण अपजस बे हुन दिन्छ। नजिकैको मित्र वा नातेदारले अपमानित हुन सक्छन्। आजको दिन सिंहको लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता कालभैरव, अशुभ रङ हरियो, अशुभ अङ्क 3, अशुभ दिशा पश्चिम। कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः। न्यूनतम जप सङ्ख्या 10 रहेको छ। कन्या राशि भएकाहरूको लागि बन्द व्यापार र व्यवसायबाट राम्री लाभ हुन सके पनि घरायसी मामिला र प्रेम सम्बन्धमा दृष्टिले कमजोर दिन्छ। मान प्रतिष्ठा र उन्नति प्रगतिका लागि दौडधुप गरिनेछ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिहरूको सहकार्यले हाँके तागेका काममा सफलता मिल्नेछ। मनोरञ्जन र खेलबाडेकारी क्षेत्रमा प्रभाव पार्न सक्छ। स्वास्थ्यमा बाधा पुग्ने सङ्केत पनि छ। कन्या राशिको लागि शुभ रङ सिन्दुर, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता शिव पार्वती, अशुभ रङ पहिलो, अशुभ अङ्क 2, अशुभ दिशा दक्षिण रहेको छ। कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। न्यूनतम जप सङ्ख्या 11 रहेको छ। तुला राशिको लागि आजको दिन मुद्दा मामिला र दैनिक काममा चुनौतीको सामना गर्नुपर्छ। आफन्त र मित्रवर्गको सहयोग पाइनेछ। मन्द व्यापार र साझेदारीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। टाढाको यात्राको सम्भावना समेत छ। घरायसी र प्रेम सम्बन्धमा देखिएका तनाव र समस्याको अन्त्य हुन सक्नेछ। आजको दिन तुलाको लागि शुभ रङ हलुका सेतो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता महादेव, अशुभ रङ सुन्तले, अशुभ अङ्क 1, अशुभ दिशा पूर्व रहेको छ। कार्यसिद्धि मन्त्र ओम रावय नमः। न्यूनतम जप सङ्ख्या 8 रहेको छ। वृश्चिक राशिका लागि महत्त्वपूर्ण ठाउँमा बोली बिग्नेछ। आजको चिन्तन र उपायले काम गर्न सक्छ। सहयोगीहरूले काममा साथ दिनेछन्। विगतमा गरेका परिश्रमको प्रतिफल प्राप्त हुने देखिन्छ। रोकिएका काम बन्ने योग छ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। प्रेम र प्रणयतर्फ आकर्षण हुन सक्छन्। प्रतियोगिता र प्रतिस्पर्धामा विजय भइनेछ। वृश्चिक राशिको लागि आजको दिन शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता सरस्वती माता, अशुभ रङ कालो, अशुभ अङ्क 3, अशुभ दिशा उत्तर रहेको छ। कार्यसिद्धि मन्त्र ओम सरस्वती नमः। न्यूनतम जप सङ्ख्या 7 रहेको छ।
धनुराशि, धनुराशिको लागि मनमा डर र निराशाको अनुभूति हुनेछ। छरछिमेकमा भएका असमझदारीको सुलह हुनेछ। धार्मिक सामाजिक क्षेत्र एवं मित्रवर्गहरूको सहयोग प्राप्त हुनेछ। बन्द व्यापारमा सोचे जस्तो लाभ लिन सकिनेछ। घर परिवारमा हर्षको वातावरण सृजना हुनेछ। चिताएको काम बन्ने देखिन्छ। धनुराशिको लागि शुभ रङ रातो, शुभ अङ्क चार, शुभ दिशा उत्तर, इष्ट देवता भगवती दुर्गा, अशुभ रङ गाढा निलो, अशुभ अङ्क दुई, अशुभ दिशा पश्चिम। कार्यसिद्धि मन्त्र ओम नमो चण्डिकाय, न्यूनतम जप सङ्ख्या 11 रहेको छ। मकर राशि, मकर राशिको लागि समाजमा सम्मानित र चर्चित व्यक्तिहरूको साथ सहयोग प्राप्त हुनेछ। समाजसेवा गर्दा प्रशंसा प्राप्त हुने योग रहेको छ। वैदेशिक व्यापार, कृषि व्यवसाय र नोकरी गर्नेको लागि सन्तोषजनक रहनेछ। आमदानीमा कमी आउने छैन। अरूको भलाइका लागि दौडधुप गर्नुपर्नेछ। लामो दूरीको लाभदायक यात्राको पनि सम्भावना छ। आजको लागि मकरको शुभ रङ गाढा निलो, शुभ अङ्क तिन, शुभ दिशा पश्चिम रहेको छ। इष्ट देवता गणेश, अशुभ रङ गुलाबी, अशुभ अङ्क एक, अशुभ दिशा दक्षिण रहेको छ। कार्यसिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः, न्यूनतम जप सङ्ख्या 8 रहेको छ। कुम्भ राशि, कुम्भ राशि भएकाहरूको लागि सामाजिक काममा संलग्न भएर व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने राम्रो मौका रहेको छ। वस्त्र अलङ्कार आदि खरिद प्रयोग गर्न सकिनेछ। कुनै नयाँ ठाउँमा निवेश र लगानीको वातावरण समेत बन्नेछ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट र मित्रता हुनेछ। मेवा मिष्ठान र परिकार मिल्नेछ। पढाइ लेखाइको क्षेत्रमा प्रगति हुनेछ। चेलीबेटी र कुटुम्बका कामहरू सहयोग गर्नुपर्नेछ। नसोचेको ठाउँबाट धन आगमनको सङ्केत पनि छ। बोली वचनमा सुमधुरता आउनेछ। नचिताएको ठाउँमा बोली बिग्न सक्छ। कुम्भको लागि शुभ रङ क्रिम, शुभ अङ्क दुई, शुभ दिशा दक्षिण, इष्ट देवता लक्ष्मी माता, अशुभ रङ पहेँलो, अशुभ अङ्क नौ, अशुभ दिशा पूर्व रहेको छ। कार्यसिद्धि मन्त्र ओम मा लक्ष्मी नमः, न्यूनतम जप सङ्ख्या 11 रहेको छ। मीन राशि, मीन राशिको लागि आजको दिन कतिपय राम्रो अवसरहरू प्राप्त हुनेछन्। तर मन दोधार नबनाउनु होला। तपाईँले तिनलाई पुनः उपाय गर्न सक्नुहुन्न। स्वास्थ्य अनुकूल हुनेछ। मित्र परिवार र सहयोगीले साथ दिनेछन्। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने वातावरण बन्नेछ। व्यवसायिक क्षेत्रबाट पनि लाभ मिल्नेछ। खानपिनका परिकार प्राप्त हुनेछन्। कतै रमाइलो यात्रा पनि हुन सक्नेछ। शुभ रङ सिन्दुरी रातो, शुभ अङ्क एक, शुभ दिशा पूर्व, इष्ट देवता हनुमान, अशुभ रङ हरियो, अशुभ अङ्क आठ, अशुभ दिशा उत्तर रहेको छ। कार्यस्थिति मन्त्र ओम हङ हनुमते नमः, न्यूनतम जप सङ्ख्या 10 रहेको छ। माथि उल्लेखित 12 राशिहरूले जे जस्तो भने पनि तपाईँहरू आफ्नो मन वचन र कर्मको साथ अगाडि बढ्नुभयो, सकारात्मक सोच्नुभयो भने तपाईँको आजको दिन फलदायक र सफल हुनेछ। दैनिक राशिफल आजलाई यति नै। तपाईँहरू भने हाम्रो एसपिटिभी नेपाल सारापाट टेलिभिजन हेर्दै गर्नुहोला। आजलाई बिदा हुन्छौँ। नमस्ते।